आमा बुवाले गाली गर्यो है, त्यो हाम्रो लागि हो, अरूको लागि गाली गर्नुभएको होइन। म आमालाई घरको जग मान्छु भने बुवालाई चाहिँ घरको छानो मान्छु। ल राम्रोसँग जानु, छिटो आउनु, घरमा कोही नहुँदा पनि अब ब्लग बनाउन पनि अल्छी लाग्ने कि कोही के गर्नुपर्ने उता। हेलो साथीहरू, वेलकम टु न्यू डे न्यू ब्लग, अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अब उठेर भर्खरै उठेको अनि घाम लागिसके छ है। गुड मर्निङ, बिहानको घाम दर्शन गरे। ओ माय गॉड, अब कामहरू धमाधम छ, अब कामहरू गर्नु पर्यो नि त होइन, त्यही भएर काम सुरु गर्नुपर्छ। काम छ धमाधम घरमा, अब हाम्रो चाहिँ स्टार्टिङ हुन्छ। आमा चाहिँ गोठमा, आमा एकचोटि भनेर जानु है कता, हिजो गोठमा जानु भएन अनि अनि आज कति बेला आइपुग्नुहुन्छ? भरे मात्र हो तपाईँ, भरे मात्र तपाईँ, के गर्नुपर्ने उता, के मलो सार्ने कि होइन भोलि मात्र, आज चाहिँ अनि आज चाहिँ त्यो ढोठहरू सफा गर्ने, बारीतिर आगो लगाउने अनि सिस्नु काट्ने, सिस्नु पनि काट्नुपर्ने छ। राम्रोसँग जानु, छिटो आउनु, खाना त उतै है, आज आमाको खाना उतै। उता पनि दाईहरू हुनुहुन्छ नि त दाई, अनि उतै खानुहुन्छ, उतै बस्नु, भरे मात्र आइपुग्नुहुन्छ, टाढा छ नि त उता पर। ओइ होइ, अच्छा छेउला पारे, अनि बहिनी चाहिँ उता बारीतिरसम्म, अनि हामी चाहिँ आज यो सफा गर्ने हो, कलर लाउने यसमा बुहारमा चाहिँ। नङ्गर नङ्गर खै दिल थाम, यो नखाउले ल, अलिक छिटो आउनु, अब के भन्छ, पूजा गरेको छैन रे, अब म चाहिँ पूजा गर्नु पर्यो पहिला, अनि त्यसपछि मात्र काम सुरु गर्नु पर्यो मेरो। पूजा चाहिँ हाम्रो यो पूजा, हाम्रो हाम्रो हजुरबा र हजुरआमा, हजुरबा हजुरआमा। अब आइ पूजा गर्नु पर्यो साथीहरू, हाम्रो सबैको हुन्छ होला है यस्तो पूजा। कस्तो हुन्छ भने अब हाम्रो चाहिँ अब लामालाई दिए पनि हुने, यो हाम्रो हजुरबा र हजुर आमाको नाममा ल्याउनु भएको यो चाहिँ, अनि लामालाई दिए पनि हुने, तर हामीले चाहिँ अब घरमै मान्छे सधैँ हुन्छ अब, अनि यहीँ हामी आफैले पूजा गर्छु भनेर चाहिँ हामीले राखेको भनौँ न। फाइनली साथीहरू, म चाहिँ खाना बनाउँदै, खाना तरकारी बनाउँदै भनौँ न, अनि बुवा चाहिँ अहिले माथि ट्याङ्कीमा जानुभएको छ पानी भर्नको लागि, अनि आमा त अब उता गोठमा जानु भइसक्यो, आमा चाहिँ उतै खानुहुन्छ, उता दाईहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि उतै खानुपर्छ नि त, अनि
बुवाको लागि चाहिँ म खाना बनाउँदै थिएँ किनभने बुवा चाहिँ यस्तो चर्को घाममा ट्याङ्की जानु भएको छ अनि अब भोक लागेर आउनुहुन्छ त्यसपछि चाहिँ खाना खाएर चाहिँ हामी काम गर्नुपर्छ घरको कामहरू म त आज घरको कुक हो है साथीहरू अहिले चाहिँ यस्तो डेन्जर हावा चलिरहेको छ यस्तो डेन्जर होइन हेर्नु आमामा कस्तो हावा हुरी चलेको बाफले बाफले बाफ आमा भेटेक्टेक्ट गर्छ बाबा बाबा हेर्नु न अनि आज चाहिँ काम गरेन किनभने आज चाहिँ अलिकति अरू कामहरू नै भएको कारणले चाहिँ हामी चाहिँ सफा गरेन तल अनि यतिकै राख्यो अनि भोलिबाट चाहिँ काम सुरु गर्नुहुन्छ अनि भोलि चाहिँ हाम्रो चाहिँ घरको हुन्छ नि यो भगवान् हाम्रो देउता भनौँ कुलदेउता घरको कुलदेउतालाई चाहिँ सर्ने कुरो भोलि चाहिँ अब त्यो भगवान् भन्ने चाहिँ त अब ए जति बेला पनि सर्न मिल्दैन नि त अब सायद हेरेर अनि सर्नुपर्ने हुन्छ होइन के कस्तो छ कति बेला सर्न मिल्छ भन्ने कुरा सबै हेरिसक्यो अनि अब चाहिँ सर्ने पर्ने भोलि चाहिँ सर्न मिल्छ अरे त्यही भएर भोलि बिहानै सरेर अनि टोयल यो माथि छानो हाम्रो चाहिँ भोलि चाहिँ उद्घाटन जस्तै भनौँ न भोलि चाहिँ एक दुई लाइन निकाल्नुपर्ने हुन्छ भोलिको सायद चाहिँ अलिक राम्रो छ अरे त्यही भएर है अनि त्यही हो अब गाह्रो छ घर बात गर्न पनि अनि ए जति बेला पनि बाङबुङ पारेर भएन नि त होइन आफ्नो पुर्खौली घर अब उहिलेदेखिको घर अब हेरेर सबै कुरो राम्रोसँग हेरेर मात्र गर्नुपर्छ नि त त्यो बुवाले चाहिँ अब भोलि गर्ने भन्नुभएको छ भोलिबाट चाहिँ हाम्रो काम सुरु हुन्छ धमाधम अब त्यही हो एकदम खुसी लागिरहेछ जे होस् मुना छैन अनि छोरी छैन उनीहरू नहुँदा चाहिँ शून्य पनि लाग्ने रहेछ घर चाहिँ है झन् हामी भनेको त अब एक दुई दिन आउँथ्यो बस्थ्यो जान्थ्यो नि त अनि अहिले पनि हामी काठमाडौँमा हुँदा आमा र बुबा मात्र बस्नुहुन्थ्यो कति सुनसान हुन्थ्यो होला आमा र बुबालाई पनि होइन कस्तो कस्तो लाग्छ कि तर बाध्यता पनि हो नि त अब घरमै बसेर पनि अब केही काम छैन होइन बारी खेतीपाती गरेर मात्र त भएन कहिले पनि माथि पुग्न सकिँदैन त्यही भएर काठमाडौँमा भए मैले पनि अलिअलि गरिरहेको छु होइन अनि हरेक कामहरू गरिरहेको छु अलिअलि भनौँ न अब त्यो कुरा तपाईँहरूलाई पछि पनि भनौँला म अलिअलि गरिरहेको छु त्यही हो अब बाध्यता भनौँ हामी नेपालीहरूको अब गाउँ समाजमा त्यस्तै गाउँ समाजमा अहिले सुनसान छ कि गाउँघर एकदम सुनसान किनभने हाम्रो देशमा रोजगार छैन नि त त्यही भएर पनि हो अब कुनै विदेशमा कुनै सहरमा काठमाडौँमा छिर्नु परेको छ बाध्यता हो नि त यो सबै है त्यही हो जे होस् अब मेरो घरको कुरा गर्नुपर्दा सबै फ्यामिली एकदम सपोर्टिङ है सपोर्ट गर्नुहुन्छ जस्तो आमा बुवाले पनि कति बुझ्नुहुन्छ सपोर्ट गर्नुहुन्छ मलाई अनि दाइ हामी सबै परिवारलाई भनौँ न अल फ्यामिली एकदम सपोर्टिङ हुनुहुन्छ त्यही हो खुसी लाग्छ अब बुवा आमाभन्दा ठुलो कुरा अर्को केही पनि हुँदैन म चाहिँ के मान्छु भने बाबा आमा भनेको एउटा घरको छानो र जग घरको जग भनौँ न म आमालाई घरको जग मान्छु भने बुवालाई चाहिँ घरको छानो मान्छु जग बलियो बनाउन कति कठिन कति दुःख कष्ट गर्नुपर्छ भन्ने कुरा जगलाई आमालाई थाहा हुन्छ नि त होइन अनि छानो प्लस छानो छानो अब मेरो घर परिवारलाई चाहिँ कसरी अब सुरक्षा दिन सकिन्छ कसरी चाहिँ अब हरेक दुःख कष्टहरूलाई छेक्न सकिन्छ भन्ने कुरा बुवाले सिकाउनुहुन्छ नि त होइन साँच्चै नै भगवान्को रूप हो कि बुवा आमा भनेको एकदम खुसी के एकदम खुसी लाग्छ आमा बुवाले सकि नसकी भए पनि हामी छोरा मान्छे छोरी मान्छेहरूलाई कति हेरेको हुन्छ नि त चाहे बुवाले पैसा कमाओस् या नकमाओस् होइन बुवा भनेको एउटा भगवान् हो कि हाम्रो लागि भगवान् ठुलो भगवान्
किनभने घर परिवार घर व्यवहार हेर्ने भनेको बुवाले हो कि बुवाले सकी नसकी यताउति गए गरेर भए पनि हाम्रो घर फ्यामिली चलाइरहेको छ नि त होइन बुवाले मेरो बुवाले अहिले पैसा कमाओस् या नकमाओस् मलाई मतलब छैन किनभने बुवाले जति दुःख गरिसक्नुभयो पहिला नै गरिसक्नुभयो कि अहिले भनेको त हामी धेरै ठुलो भइसक्यो होइन अनि त्यही भएर अहिलेको हामी यत्रो भएर पनि अब बुवा आमालाई नै दुःख दिनुभयो भने होइन बुवा आमालाई नै हेर्नुपर्छ है हामीलाई भन्यो भने त हुँदैन नि त हामी यत्रो भएको के काम हामीले पनि के गर्न सक्नु पर्यो होइन त्यही भएर अब बुवा आमाले कति गरिसक्यो कि कति गरिसक्यो हामी लगभग 20-25 वर्ष भयो भनेपछि त 20-25 वर्षभन्दा अगाडिदेखि नै दुःख गर्दै आउनु भएको हामी त भर्खर 20-25 वर्ष भयो ल भनौँ न होइन कति दुःख गर्नुभएको छ कि बुवा आमाले हाम्रो लागि हामी आफै हामी सबैजनाले सोच्नुपर्ने कुरा हो त्यही हो एकदम खुसी लाग्छ बुवा आमालाई हामी छोरा छोरी मान्छेहरूले धेरै माया गर्नुपर्छ होइन बुवा आमाले गाली गरोस् जेसुकै गरोस् जे भनोस् जेसुकै भनोस् कि हामीले सहन सक्नुपर्छ किनभने हामीलाई जन्म दिने बुवा आमा हो नि त हामीले जे कुरालाई पनि आमा बुवाले गाली गर्यो है भनेर त्यसलाई नेगेटिभ सोच्ने होइन कि राम्रो सोच्ने हो कि आमा बुवाले गाली गर्यो है त्यो हाम्रो लागि हो अरूको लागि गाली गर्नुभएको होइन भन्ने कुरा सोच्नुपर्छ मेरो छोराछोरीको राम्रो होस् मेरो छोराछोरी ठुलो मान्छे बनोस् भन्ने चाहन्छ नि त होइन मेरो छोराछोरीले हाम्रो आमा बुवाको इज्जत राखोस् भन्ने चाहन्छ नि त आमा बुवाले भनेको त आमा बुवाको अरू कुनै पनि सपना हुँदैन कि अन्त आमा बुवाको सपना भनेको त्यही हो आफ्नो छोराछोरीले के भन्छ आफ्नो छोराछोरी ठुलो मान्छे होस् नाम कमाओस् हाम्रो पनि नाम राखोस् भन्ने मात्र चाहन्छ कि आमा बुवाले त्यही हो साथीहरू अब घरमा सुनसान छ बुवा पनि आज बिजी हुनुहुन्छ आज फेरि सामान ल्याउँदैछ अस्ति सामानहरू सबै ल्याउन सकेन गाडीमा अनि आज ल्याउँदैछ है अनि त्यही भएर बुवा चाहिँ जानुभएको छ अब कति बेला आइपुग्छ बसमा ल्याउनुहुन्छ नि त त्यही हो साथीहरू अब भोलिबाट काम सुरु हुन्छ धमाधम घरमा कोही नहुँदा पनि अब ब्लग बनाउन पनि अल्छी लाग्ने कि कोही अनि म एक्लै यसरी बोलिराख्नुपर्छ तपाईँहरूले अनि म एक्लै बोलेको सुन्नुहुन्न केही छैन तर एकदम खुसी लाग्छ ल तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यदि तपाईँहरूलाई केही म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई केही प्रश्न केही कुराको जवाब चाहिएको छ भने चाहिँ तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुनेछ यो भिडियो मार्फत नै म भन्छु कि तपाईँहरूलाई केही कुरा बुझ्न मन लाग्छ भने हाम्रो घर फ्यामिली हाम्रो बारेमा सबैको बारेमा सोध्न सक्नुहुन्छ म कि भोलिको भिडियोमा कि पर्सिको भिडियोमा रिप्लाई दिनेछु सबैको कमेन्ट थ्याङ्क यू सो मच लभ यु अल टाटा बाई बाई